आज त सन्डे हो, हेरिदिनु पर्यो कसलाई के चित्त बुझेको रहेन रहेछ। क्रिस्चियन महानुभावहरूसँग हाम्रो केही पनि विवाद होइन कि, उहाँहरूसँग हाम्रो यति मात्र प्रश्न हो कि मत्ती 27:43 मा येशूले भन्नुभएको आई एम द सन अफ गड, यसको अर्थ के हो? हामी यति उहाँहरूलाई सोध्न चाहन्छौँ। हाम्रो यति मात्रै हो प्रश्न। येशूले भन्नुभएको आई एम सन अफ गड, म परमेश्वरको पुत्र हुँ, यसको अर्थ के हो? उहाँहरू भन्नुहुन्छ कि येशू परमेश्वर। अब कसरी परमेश्वर येशू? जबकि उहाँ येशू स्वयंले बताउँदै हुनुहुन्छ कि आई एम सन अफ गड। जुन बेला उहाँलाई क्रुसमा टाँग्नको लागि भनेर लिएर गइयो, त्यसपछि जुइसहरूले चाहिँ अब तेरो भगवान ल्याएर तँलाई बचाउँछ होला नि भनेर जिस्काउँदा गिज्याउँदाखेरि आई एम सन अफ गड, म परमेश्वरको पुत्र हुँ। अनि त्यही बेलामा चाहिँ आकाशपट्टि फर्केर चाहिँ येशू ख्रीष्टले हे परमेश्वर, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई माफ गरिदिनु होला भनेर कोसँग प्रार्थना गर्नुभयो? हाम्रो प्रश्न यति हो, धेरै प्रश्नै छैन। हामी यति भन्छौँ कि यसको उत्तर दिनुहोस्। अङ्ग्रेजीमा भनाइ छ नि, अ लिटल नलेज इज अ डेन्जरस थिङ, अर्थात् थोरै ज्ञान भएको एउटा खतरनाक कुरा हो। एउटा उदाहरणको निम्ति एउटा अधुरा ज्ञान भएको पाइलटलाई हवाईजहाज चलाउन दिँदा के हाल होला त? जसोतसो गरेर टेक अफ त गर्ला, तर ल्यान्डिङ गर्दा चाहिँ पक्का पनि गोक्राउँछ। त्यसरी नै आज इसाई विरोधीहरू अधुरा बाइबलको ज्ञान लिएर मैदानमा उत्रिनु भएको छ। तर केही छैन, परमेश्वरले उहाँहरूलाई चुन्नुहुन्छ र आशिष दिनुहुनेछ। जयमसी तथा नमस्ते, म बर्नार्ड लामा फेरि पनि यहाँहरूलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब म भिडियो अपलोड गर्छु तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर तपाईँले युट्युबमा सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले आफ्नो भिडियो मण्डली टिभीमा सेयर गर्न चाहनुहुन्छ भने bernardmax2@gmail.com मा तपाईँले सेयर गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ। क्रिस्चियन महानुभावहरूसँग हाम्रो केही पनि विवाद होइन कि, उहाँहरूसँग हाम्रो यति मात्र प्रश्न हो कि मत्ती 27:43 मा येशूले भन्नुभएको आई एम द सन अफ गड, यसको अर्थ के हो? हामी यति उहाँहरूलाई सोध्न चाहन्छौँ। हाम्रो यति मात्रै हो प्रश्न। येशूले भन्नुभएको आई एम सन अफ गड, म परमेश्वरको पुत्र हुँ, यसको अर्थ के हो? सर्वप्रथम मत्ती 27:43 मा यीशु ख्रीष्टले भन्नुभएको शब्द होइन, यो अन्य व्यक्तिहरूले भन्नुभएको शब्द हो। यसको अर्थ यो होइन कि यीशु ख्रीष्टले म परमेश्वरको पुत्र होइन भनेर भन्नुभएको छैन भनेको पनि होइन। भन्न खोजेको यो हो कि मत्ती 27:43 मा यीशु ख्रीष्टले भन्नुभएको शब्द होइन, तर अन्य व्यक्तिहरूले भन्नुभएको शब्द हो। यहाँ बाजेले आधा पढेर आधा ज्ञान लिएर प्रश्न गर्नुहुँदैछ, तर आधा ज्ञान आधा पढेर होइन। आज हामी पुरा पढ्नेछौँ र पुरा पढेर पुरा ज्ञान लिनेछौँ। र मत्ती 27:41 के भन्छ त? आउनुहोस् हामी बुझौँ। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, जब यीशु ख्रीष्टलाई क्रुसमा झुन्डाएको थियो तब मुख्य पुजारीहरूले शास्त्रीहरू र धर्मगुरुहरू सँगसँगै गिल्ला गर्दै थियो। मत्ती 27:42 मा के लेखेको छ? यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा हो। अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यसले अरूलाई बचायो तर आफूलाई बचाउन सकेन भन्नुको अर्थात् यीशु ख्रीष्टले संसारको भएका मानिसहरूलाई पापदेखि मुक्त गरिदिनु भयो, बचाउनु त भयो, तर प्रभु यीशु ख्रीष्ट खुद नै बलि हुनुभयो। यही त हो त परमेश्वरको ठुलो योजना। यसले परमेश्वरमा भरोसा राख्छ। यसले परमेश्वरमा भरोसा राख्छ अर्थात् यीशु ख्रीष्टले आफ्नो पितामा भरोसा राख्छ भन्न खोजेको हो। परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा दिउन्, किनकि यसले त म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। फेरि एकपल्ट सुन्नुहोस् है। किनकि यसले त म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। हजुर, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। किनकि यसले अर्थात् यीशु ख्रीष्टले यहाँ बाजेले के गर्नुभयो भनेदेखि जुन चाहिँ अगाडिको शब्द छ
किनकि यसले भन्ने शब्दलाई बाजेले खानुभयो र बीचको शब्द छ जुन चाहिँ म परमेश्वरको पुत्र हुँ भन्ने शब्दलाई चाहिँ टेबलमा सजाउनु भयो ब्रह्मको खेती गर्नुको निम्ति। र पछाडिको जुन चाहिँ शब्द छ भनी भन्थ्यो त्यो शब्दलाई पनि बाजेले खानुभयो। अर्थात् मत्ती 27:41 देखि 43सम्म जो लेखिदिएको शब्दहरू छ त्यो शब्द यीशु ख्रीष्टले भन्नुभएको शब्द होइन, तर अन्य व्यक्तिहरूले भन्नुभएको शब्द हो। उहाँहरू भन्नुहुन्छ कि येशू परमेश्वर। अब कसरी परमेश्वर येशू? जबकि उहाँ येशू स्वयंले बताउँदै हुनुहुन्छ कि आई एम सन अफ गड। जुन बेला उहाँलाई क्रुसमा टाँग्नको लागि भनेर लिएर गइयो, त्यसपछि जुइसहरूले चाहिँ अब तेरो भगवान ल्याएर तँलाई बचाउँछ होला नि भनेर जिस्काउँदा गिज्याउँदाखेरि आई एम सन अफ गड, म परमेश्वरको पुत्र हुँ। अनि त्यही बेलामा चाहिँ आकाशपट्टि फर्केर चाहिँ येशू ख्रीष्टले हे परमेश्वर यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई माफ गरिदिनु होला भनेर कोसँग प्रार्थना गर्नुभयो? हाम्रो प्रश्न यति हो, धेरै प्रश्नै छैन। हामी यति भन्छौँ कि यसको उत्तर दिनुहोस्। प्रश्न हजुरको एकदम राम्रो छ। यदि यीशु ख्रीष्टले म परमेश्वरको पुत्र हुँ भन्छ भनेदेखि उहाँ कसरी परमेश्वर हो त? आउनुहोस् आज हामी ट्रिनिटीलाई उदाहरण लिएर यसलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। त्रिएक भन्ने चाहिँ एकदमै ठुलो विषय छ र यो विषयलाई म तपाईँहरूको समक्षमा छोटकरीमा प्रस्तुत गर्ने कोसिस गर्छु। पहिला म तपाईँलाई एउटा यहाँनिर चार्ट देखाउँछु र यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो होइन। धेरै प्रकारको इमेज पिक्चरहरू तपाईँले पाउनुहुन्छ होला, तर यो चाहिँ महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने। हेर्नुहोस् है, बिचमा चाहिँ गड छ होइन, परमेश्वर, चाहे पिता परमेश्वर होस्, चाहे पुत्र परमेश्वर होस्, चाहे पवित्र आत्मा परमेश्वर होस्। यति चाहिँ मुख्य कुरा हामीले त्रिएकको बारेमा बुझ्नु पर्दाखेरि दुईवटा कुरा। एउटा चाहिँ पिता पनि परमेश्वर हुनुहुन्छ, पुत्र पनि परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो, पिता पुत्र हुनुहुन्न, पुत्र पिता हुनुहुन्न, पिता पवित्र आत्मा हुनुहुन्न, पवित्र आत्मा पिता हुनुहुन्न। त्यस्तै गरेर जुन पनि पवित्र आत्मा पुत्र हुनुहुन्न, पुत्र पवित्र आत्मा हुनुहुन्न, पवित्र आत्मा पिता हुनुहुन्न, पिता पवित्र आत्मा हुनुहुन्न। यो चाहिँ हामीले मुख्य रूपमा त्रिएक भनेको के हो भनेर बुझ्ने कुरा चाहिँ यो हो। कतिजनाको लागि यो धेरै गाह्रो पनि हुनसक्छ, ठिकै छ, तपाईँले सबै कुरो अहिले नै बुझिसक्नुपर्छ भन्ने छैन। सबभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने भने परमेश्वर तीनटा हुनुहुन्न, परमेश्वर चाहिँ एउटा हुनुहुन्छ। परमेश्वर कतिवटा हुनुहुन्छ? मात्र एक। स्पष्टसँग बुझ्नु पर्यो हामीले। हाम्रो परमेश्वर कतिजना हुनुहुन्छ? एकजना मात्रै हुनुहुन्छ। हामी धेरै परमेश्वरलाई विश्वास गर्दैनौँ र बाइबलले यो बारम्बार भन्छ। हामी वचन पढौँ। पहिलो वचन छ व्यवस्थाको किताब 6 अध्यायको 4 पद, ड्युटरोनोमी च्याप्टर 6 वर्स 4। हे इजरायल सुन, परम प्रभु हाम्रा परमेश्वर एउटै परम प्रभु हुनुहुन्छ। आमेन। द लर्ड आवर गॉड इज वन। परम प्रभु हाम्रा परमेश्वर मात्रै एउटा हुनुहुन्छ। आमेन। मैले तपाईँलाई के भन्न खोजिरहेको छु भने त्रिएक भन्दाखेरि तीनवटा परमेश्वर एउटै हुन् भन्ने शिक्षा हो र फेरि तीनवटा परमेश्वर रहेछ भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर मैले सबभन्दा पहिलो स्पष्टीकरण गर्दैछु। परमेश्वर चाहिँ मात्र एउटा हुनुहुन्छ। अब हामी यही विषयले लिएर बाइबलको वचनहरूदेखि पनि बुझ्ने प्रयास गर्नेछौँ। येशू नै प्रभु हुनुहुन्छ। अर्को भाषामा जिजस इज लर्ड, अर्थात् गड अथवा परमेश्वर। यीशु नै मालिक, परमेश्वर, राजाहरूको राजा। यीशुको पोसाकमा लेखिएको थियो राजाहरूका राजा भनेर, प्रभुहरूका प्रभु भनेर। उहाँको पोसाकमै लेखिएको थियो, उहाँको परिचय त्यो। त्यस कारण आज हामी येशू नै प्रभु हुनुहुन्छ भन्ने बाइबलका पदहरूबाट हामी हेर्नेछौँ। अब प्रभु भनेको के हो त भन्दा प्रभु भनेको मालिक हो। प्रभु भनेको के हो? अधिकार भएको व्यक्ति हो, शक्ति भएको व्यक्ति हो, केही आफूसँग भएको व्यक्ति हो। ऊ चाहिँ मास्टर हो, ऊ रुलर हो, उसँग धेरै अथोरिटी छ, उसँग धेरै पोसेसन छ, सबथोक छ। यीशुले भन्नुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, मेरो नाममा तिमीले जेसुकै मागे पनि पाउँछौ भन्नुभएको छ, अनि मेरै नाममा भूत धपाउन पाउँछौ भन्नुभएको छ, अनि उहाँको नाममा मुक्ति छ। उहाँ चाहिँ मालिक हुनुहुन्छ। येशूलाई धेरै व्यक्तिले येशूलाई आफ्नो प्रकारले पुकारे। कतिले गुरुज्यू भन्थे, कतिले रब्बी भन्थे, कतिले परमेश्वरको पुत्र भन्थे, कतिले मानिसको पुत्र भन्थे।
तर धेरैजसोले प्रभु भनेर पुकारेका छन्। जस्तै कप्तानले आफ्नो नोकर बिरामी हुँदा यीशुलाई पुकार्दाखेरि यीशुले भन्नुभयो, ल लामो कथालाई छोटो बनाउँदा म तिम्रो घरमा आउँछु भन्दा, प्रभु तपाईँ मेरो घरमा आउनु पर्दैन, वचन बोलिदिनुहोस्, त्यो ठिक हुनेछ। एकजना कुष्ठरोगी थिए, उनले भने, प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। यसुले भन्नुभयो, स्योरली, सर्टेनली आई विल, म इच्छा गर्छु तिमी निको भइज। अनि उसले पनि भन्थ्यो, प्रभु मलाई निको पार्न सक्छ। पत्रुले जब माछा मार्दै थिए, रातभरि माछा मारे, एक पनि पाएनन्। त्यसपछि अनि यीशुले भन्नुभयो, दाहिनेतिर गएर जाल हान। पत्रुले दाहिनेतिर जाल हाने, यीशुले भनेको माने, अनि यति थुप्रो पाए। अनि उनले भने, प्रभु मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। उनले भने, प्रभु उहाँ त मालिक हुनुहुँदैछ, माछामाथि उहाँको अधिकार रहेछ। अनि पत्रुले फेरि चाहिँ, अनि प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमा आउने आज्ञा दिनुहोस् भनेका छन्। अनि पटक पटक प्रभु भनेका छन्। थोमाले जब शङ्का गरे, यीशु बौरी उठ्नु भएको छैन होला भन्ने कुरा गरे, शङ्का गरे। अनि त्यसपछि यीशु तिनी कहाँ देखा पर्नुभयो, हेर मेरो कोखामा भाला हानेको ठाउँलाई हेर, मलाई छौ, म उही हुँ, शङ्का नगर, विश्वास गर, धन्य हुँ ती नदेखिकन पनि विश्वास गर्ने। जब यीशुले भन्नुभयो थोमालाई, उनले भने, मेरा प्रभु मेरा परमेश्वर भनेर भने। वाह, मेरा प्रभु मेरा परमेश्वर भने। पावलले जब दमस्कसको बाटोमा यीशुलाई भेटे, उनले क्रिस्चियनलाई सताउँदै थिए, शाउल नाउँ भएका मान्छेले, पछि तिनी पावल भए। उनले चाहिँ बाटोमा यीशुलाई भेटे, यीशुले भन्नुभयो, अनि तिमी किन मलाई सताउँछौ? अनि पावलले भने, प्रभु तपाईँ को हुनुहुन्छ, प्रभु तपाईँ को हुनुहुन्छ। अनि दोस्रो शब्द पावलले भनेका छन्, प्रभु अब म के गरौँ? तपाईँले प्रेरित 22 अध्याय हेर्नुभयो त्यो कुरा पाउनुहुन्छ। प्रभु तपाईँ को हुनुहुन्छ, प्रभु अब म के गरौँ? प्रेरित 10 अध्यायमा हामी पाउँछौँ, 10:36 पाउँछौँ। तर हरेक जातिमा जो उहाँसँग डराउँछ, उचित काम गर्छ, त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। परमेश्वरले इजरायललाई पठाउनु भएको सन्देश अर्थात् ख्रिस्टद्वारा प्रचार गरिएको शान्तिको सुसमाचार तपाईँलाई थाहा छ, उहाँ नै सबैका प्रभु हुनुहुन्छ। अनि त्यसपछि तलपट्टि भन्छ 38मा कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै दियावलसबाट फेलिएका निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि त्यसपछि 40मा भन्छ, उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो र प्रकट गर्नुभयो है। अनि त्यहाँनिर यीशु हाम्रो लागि मर्नुभयो, धेरैले मारे, जीवित भयो, उठ्नुभयो। तर पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। येशू नै प्रभु हो भन्ने कसले भन्न सक्छ? पवित्र आत्माले भरिएको मान्छेले येशू नै प्रभु हो भन्न सक्छ। येशूलाई प्रभु भन्नु, येशूलाई मालिक हो भन्नु, येशू मुक्तिदाता भन्ने मान्छे कहिले झुटा हुन सक्दैन, किनभने त्यो पवित्र आत्माबाट भने येशू नै प्रभु हुनुहुन्छ। वाह, हेर्नु त, पहिलो कोरिन्थी 12:3 त्यही भन्छ। अनि दुष्ट आत्माले कहिले पनि येशू प्रभु हुनुहुन्छ भन्न सक्दैन। भूतहरूले त कहिले घोषणा गर्न सक्दैन, दुष्टले गर्न सक्दैन। त्यस्तो मात्र येशू प्रभु हुनुहुन्छ भन्ने काम पवित्र आत्माले भरिएको, परमेश्वरले चलाएको, परमेश्वरको मान्छेले मात्रै येशू प्रभु हुनुहुन्छ भन्छ। हस् त, आजलाई यतिमै। फेरि पनि यहाँको सामने यस्ता भिडियो लिएर आउनेछु। जति पनि भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले स्पष्ट रूपमा बुझ्नु हुँदैछ भनेर म पूर्ण आशा राख्दछु। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउँ र परमेश्वरका आशिष हजुरसँग सदा सर्वदा रहोस्।